नमस्कार, म डाक्टर आशिष ढकाल। हाल अन्नपूर्ण न्युरो अस्पतालमा नसा तथा मनोरोग विभागको विशेषज्ञको रूपमा कार्यरत छु अहिले। अत्यास लाग्नु भनेको हतार गर्नु अथवा आत्तिनु। बिरामी अनुसार र मान्छे अनुसार किन अत्यास लागिरहेछ र के कुराले गर्दाखेरि हतार गरिरहेछ भनेर फरक हुन्छ कि। कतिजना मान्छेको हतार गर्ने बानी नै हुन्छ सानैदेखि नै, उनीहरूले काम गर्दाखेरि छिटछिटो गर्नुपर्ने, एउटा काम सिद्धिन पाएको छैन कति बेला यो सिद्ध्याएर अर्को पनि गरौँ जस्तो हुने, कुराकानी गर्दाखेरि पनि आफ्नो पाली कुर्न गाह्रो हुने, आफ्नो कुरा राख्न पाइहाले हुन्थ्यो जस्तो हुने, लामो समयसम्म कतै प्रतीक्षा गरेर बस्नु पऱ्यो भने पनि छटपटी भए जस्तो हुने, काम छिटछिटो सिद्धि हुन्थ्यो जस्तो हुने, यसलाई हामीले एन्सियस पर्सनालिटी अथवा आत्तिने बानी भन्छौँ। आत्तिने बानीलाई रोग भन्न पाइन्न। यदि पहिलेदेखि नै स्वभावै त्यस्तै छ भने त्यो नहुँदाखेरि बिरामीलाई छटपटी भएको देखिन्छ। तर यस्तोलाई पनि औषधिले भन्दा पनि मनोपरामर्श, साइकोलोजिकल काउन्सिलिङले, व्यवहार परिवर्तनले चाहिँ बिस्तारै सुधार ल्याउन चाहिँ सकिन्छ। आत्तिने भनेको बिरामीलाई गाह्रो भएको कारणले गर्दाखेरि भइरहेको हुन्छ कि। फरक रोग किसिमको रोगीलाई फरक कारणले गर्दाखेरि आत्तिरहेको हुन्छ। मानौँ सोचको बिरामी, भ्रमको बिरामीमा कानमा चाहिँ तिम्रो बारेमा कुरा गरिरहेछन्, तिमीलाई बिगार दिन लागेको छन्, तिम्रो विरुद्ध षड्यन्त्र रचिरहेछन् भनेर दस्तरी आवाज आएको छ भने कति बेला आफ्नो कुरा काटिरहेको मान्छेहरूबाट टाढा पुगौँ, कति बेला यो आवाजबाट आफूले अलिकति छुटकारा पाऊँ भनेर मान्छे त्यसरी छटपटाउने गर्छ। उत्तेजनाको समस्या मेनियामा बिरामीमा यति धेरै जोस जाँगर हुन्छ कि उसले कम समयमा धेरै काम सिद्ध्याउन खोज्छ, जसले गर्दाखेरि एउटा काम गरिरहेको बेला त्यसमा पनि आत्तिस लागेर अर्को काम छिटछिटो सिद्ध्याउन पाए हुन्थ्यो जस्तो देखिन्छ। डरको समस्या भएको मान्छेलाई मैले यो काम सिद्ध्याउन सकिनँ भने मलाई केही नराम्रो हुन्छ कि भन्ने खालको डर दिमागमा पसेको हुन्छ, जुन गलत त हुन्छ उसलाई थाहा छ पनि, तर थाहा हुँदा हुँदै पनि आफूलाई नियन्त्रण गर्न नसकेपछि अझ बेसी आत्तेको जस्तो, अझ बेसी छटपटाएको जस्तो देखिन्छ। त्यस्तै उदासीपनको समस्या भएको मान्छे, मनोबल कमजोरी भएको मान्छेले आफूले कुनै काम राम्रो गर्न सकेको खण्डमा अथवा गर्न नसकेको खण्डमा चाहिँ मलाई केही नराम्रो घटना घट्ने हो कि भन्ने पीर चिन्ताले यति धेरै सताउँछ कि त्यो काममा चाहिने भन्दा बढी नै आत्तेको जस्तो, हतार बेसी गरेको जस्तो देखा पर्छ कि। अर्को हाम्रो समाजमा देखिने भनेको अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भयो। यसमा चाहिँ दिमागमा कुनै गलत सोच आइरहेछ भनेर आफूलाई थाहा हुँदाहुँदै पनि त्यो सोचलाई नियन्त्रण गर्न पनि सकिन्न, त्यो सोचलाई कन्ट्रोल गर्न खोज्दाखेरि मुटु ढुकढुक भइदिने, सास फेर्न गाह्रो भइदिने, छटपटी हुँदिने, के नमिलेको के नपुगेको जस्तो भइदिन्छ। र आफूले त्यो काम गरेपछि फेरि मैले यो बेकार गरेँ भनेर हिंताबोधको सोचहरू पनि आउँछ र त्यो काम गर्नु नपाउन्जेलसम्म आत्तिने, आत्तेस लागेको जस्तो पनि देखा पर्छ। आत्तिने, आत्तेस लाग्ने सबै किसिमको मनोरोगमा देखा पर्छ। बिना कारण आत्तिनी भनेको चाहिँ डरको रोग अथवा एन्जाइटी डिसअर्डर भयो, तर जुनसुकै समस्यामा पनि भित्री हिसाबले आफूलाई गाह्रो भएको कारणले गर्दा बाहिर आफ्नो समस्यालाई राम्रोसँग प्रस्तुत गर्न नसकेपछि आत्तिएको अथवा आत्तेस भएको चाहिँ धेरैजनामा देखिन्छ। आत्तिनी भनेको बानी हो, तर तनाव भनेको त हामी सबैजनालाई छ नि त। नात्तिनी मान्छेलाई पनि तनाव हुन्छ, आत्तिनी मान्छेलाई पनि तनाव हुन्छ। आत्तिनी बानी छ भन्दैमा उसले सबै काम हतार गरेर सबै काम राम्रोसँग सिद्ध्याउन सक्छ अथवा सबै समस्या राम्रोसँग समाधान गर्न सक्छ भन्ने जरुरी छैन। घर परिवारमा तीन चारजना सदस्य हुनुहुन्छ जहाँनिर तिनजना मान्छे झा आत्तिनुहुन्न, एकजना मान्छेको हतार गर्ने स्वभाव छ अरे। घर परिवारमा केही समस्या परेको छ भने घर परिवारको अरू सदस्यले त्यो समस्यालाई जति सहज रूपमा हेरिन सक्नुहुन्छ र त्यसलाई आरामसँग सोचेर त्यसको समाधानतर्फ लाग्न सक्नुहुन्छ भने आत्तिने मान्छेलाई त्यो सल्युसनसम्म पुग्न यति धेरै गाह्रो हुन्छ, त्यसको उत्तर खोज्न यति धेरै गाह्रो हुन्छ कि समस्या खोज्ने भन्दा पनि त्यो आत्तिएको कारणले बढी गाह्रो भएको देखा परिरहेको हुन्छ। आत्तिने बानी भएको मान्छेलाई तनावको कारणले गर्दा अरूको तुलनामा मनोरोगको समस्या अथवा तनावको समस्या देखिने सम्भावना बढी हुन्छ। सानो बच्चाहरू जस्तै 10 वर्षभन्दा सानो बच्चाहरूमा त्यस्तो आत्तिने हतारिने त खासै देखा पर्दैन। जस्तै 10 वर्ष अथवा त्योभन्दा बेसीको उमेरको बच्चाहरू आउनु भएको छ भने क्लासमा काम सिद्ध्याउँदाखेरि छिटछिटो सिद्ध्याउनु पर्ने, घरमा कामको प्रेसर पर्ने, पढाइको प्रेसर पर्ने, घरमा आफ्नो समस्या कसैले पनि नसुनिदिने, यस्तो बच्चाहरूमा चाहिँ अलि हतार गरेर गर्न खोज्ने, अलि छटपटी बेसी गर्ने। अर्को भनेको पहिलाको जेनेरेसनको तुलनामा अहिलेको बच्चाहरू चाहिँ मोबाइलमा बढी नै धेरै आकर्षित भएको देखिन्छ। मोबाइलमा पनि पहिला त टिकटक थियो, तर अहिले रिल्सहरू भनौँ न,
रिलहरू यति कम समयको हुन्छ र त्यसमा यति धेरै अट्र्याक्सन गर्नको लागि भनेर एकैचोटि धेरै कुराहरू हालेको हुन्छ कि उनीहरूले आफ्नो दिमाग स्टिमुलेट हुनको लागि अथवा उनीहरू चाहिँ अलिकति सेन्सिटाइज हुनको लागि चाहिँ कम टाइममा धेरै कुरा उनीहरूले एकैचोटि हेर्ने बानी परिसकेको हुन्छ। मान्छेले रिल हेर्दाखेरि 5-5 सेकेन्डमा रिल चेन्ज गर्ने गर्छन् जसको कारणले गर्दा 3 मिनटको भिडियो हेर्न गाह्रो पर्छ। 3 मिनटको भिडियो हेर्न हेर्ने बानी भएको मान्छेलाई आधा घन्टाको कुनै एउटा नमानौँ एपिसोडै हेर्नु परेको छ भने त्यसले गर्दाखेरि गाह्रो पर्छ। पहिलाको तुलनामा छिटो छिटो कुरा परिवर्तन हुने र एउटा कुरा परिवर्तन भएकोलाई राम्रोसित आफूले भित्र लिनै नसकिकन तुरुन्त दिमाग अर्को कुरामा आकर्षित हुँदाखेरि चाहिँ कुनै कुरामा फोकस पनि गर्न नसकेको जस्तो, ध्यान पनि दिन नसकेको जस्तो र ध्यान जताततै बाँडिएको कारणले गर्दा बच्चाहरूको उमेरमा चाहिँ ध्यान दिन सक्ने क्षमता कमजोर भएर बढी आत्तेको अथवा हतार गरेको चाहिँ बढी देखिन्छ। डराउनु पर्दैन भनेर दिमागलाई थाहा हुँदा हुँदै पनि बिना कारण शरीर डराउने र आत्तिने भनेको चाहिँ एन्जाइटी डिसअर्डर भयो। तर मैले भने जस्तै कुनै पनि समस्या परेको छ अथवा कुनै पनि मनोरोगमा एन्जाइटीको समस्या देखिन सक्छ। सोचको समस्याको मान्छेलाई गलत सोच अथवा गलत भ्रमको कारणले गर्दा हुनसक्छ। उत्तेजना भएको मान्छेलाई दिमाग र शरीर बढी उत्तेजित भएको कारणले गर्दा आफूले काबुमै राख्न नसकेर एन्जाइटी आएको देखिन्छ। ओसिडी भएको मान्छेलाई आफूले गलत गरिरहेछु भनेर थाहा हुँदा हुँदै आफूलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दा एन्जाइटीको समस्या देखिन्छ। र डिप्रेसनको समस्या अथवा उदासीपनको समस्या भएको मान्छेको मनोबल यति धेरै कमजोर भइसकेको हुन्छ कि आफूले केही गर्दाखेरि गलत गरेँ, अरूलाई हानि नोक्सानी पुर्याएँ अथवा आफूलाई हानि नोक्सानी पुर्याएँ भन्ने डरले सताइरहेको कारणले गर्दा सानो कुराले गर्दाखेरि पनि बढी डराएको बढी आत्तिएको देखा पर्छ। तर हजुरले भने जस्तै आत्तिनी समस्या भएको मान्छेलाई डरको समस्या र चिन्ताको रोग देखिने सम्भावना चाहिँ बढी हुन्छ। सबैजनालाई आत्तिनी बानी छ भन्दैमा सबैजनालाई मनोरोग देखै पर्छ भन्ने जरुरी छैन। हामीले आत्तिनी बानी छ भन्दैमा आजको भोलि आफ्नो व्यक्तित्वलाई परिवर्तन गर्न प्रयास गर्ने पनि होइन। एकैचोटि व्यक्तित्वलाई परिवर्तन गर्न प्रयास गर्दाखेरि त्यसले हामीलाई राम्रो भन्दा पनि झन् बढी समस्या ल्याउन सक्छ कि जबसम्म आफ्नो आत्तिने समस्याको कारणले गर्दाखेरि आफ्नो काममा, आफ्नो सम्बन्धमा, आफ्नो दैनिकी व्यक्तिगत जीवन, सामाजिक जीवन, पारिवारिक जीवनमा केही असर गरेको छैन तबसम्म मलाई रोगै लाग्यो भनेर आत्तिहाल्न जरुरी चाहिँ छैन। तर जब यो बानीको कारणले गर्दाखेरि आफूलाई धेरै गाह्रो भएर झर्को फर्को लाग्ने, रिस बढी उठ्ने, काम गर्ने ठाउँमा अथवा परिवारमा सम्बन्धहरूमा असर देखिन थाल्यो, आफ्नो स्मरण शक्तिमा अलिकति समस्या देखिन थाल्यो, काम गर्ने ठाउँमा आफूले जति राम्रोसित काम गर्न सकिन्छ त्यति राम्ररी आफूले पर्फर्म गर्न नसकेको जस्तो समस्याहरू देखा पर्न थाल्यो, निद्रा बिग्रिन थाल्यो, आफूलाई 10 थरी चिन्ता बेसी लाग्न थाल्यो जसको कारणले गर्दा कुनै पनि कुरामा ध्यान दिन गाह्रो भएको जस्तो देखियो भने कतै मलाई रोग हुन लागेको छ कि भनेर बुझ्न जरुरी छ। सबैजनाले डाक्टरलाई आएर अथवा थेरापिस्टलाई आएर रेगुलरली भेट्न सक्नुहुन्छ भन्ने जरुरी छैन। त्यही भएर दैनिकी रूपमा व्यायाम गर्ने, दिमाग र शरीर दुवैको व्यायाम गर्नु पऱ्यो। दिमागको व्यायाम गर्ने भनेको बिहान मर्निङ वक गर्ने अथवा जिम नै गर्ने अथवा डान्स गर्ने जसरी हुन्छ आफ्नो शरीरलाई आधा घन्टादेखि 45 मिनटसम्म चाहिँ अलिकति एक्टिभ राख्ने, त्यस्तै गरी मेडिटेसन गर्न, ध्यान गर्न सिक्नुभयो र नातेको बेला आफू अलिकति रिल्याक्स्ड महसुस भएको बेला शरीरले र दिमागले कस्तो महसुस गरिरहेको छ भोलि आत्तिने अवस्थामा पनि शरीरलाई त्यो सम्झाउन सकियो भने सायद आत्तिने बानी भए पनि रोगतर्फ जाने सम्भावना चाहिँ कम हुन्छ।